तपाईँ भारतको हितमा हो प्रचण्ड? भारतकै एजेन्ट हो त यो। लेन्डु दोर्जे हो भन्दैछु त म, लेन्डु दोर्जे। माओवादीको पेरिस डाँडाको माओवादीले किनेको घर कुन स्रोतबाट किनियो? के माओवादीको कारखाना छ? माओवादी पार्टी के गर्छ? कमाउँछ पैसा? केबाट आयो? र प्रचण्डले अहिलेसम्म लुटेका ब्याङ्कका पैसा कहाँ गए? यो कुरा पुष्पकमल दाहाललाई थाहा छ कि छैन? उनी त अरू भन्दैछन् राजनीति पार्टीमा नेपालको शिक्षा सिद्ध्याउने मान्छे हुन्, देशमा त्यही सिद्ध्याए। उनको दुईटा योजना के छ भने नेपाल पहिलो देश ध्वस्त गर्ने, दोस्रो युद्ध कल कारखाना ध्वस्त गर्ने, सकिए नेपाली पनि सिद्ध्याइदिने। अहिले यो सिस्टममा चोलेन्द्रका कुरो छोडिदिनुहोस्। नेपालको न्यायिक इतिहासमा हरिप्रसाद प्रधान राम्रा मान्छे, अहिले हरिप्रसाद प्रधानलाई प्रधान न्यायाधीश नियुक्ति गरिदिनु भयो भने चोलेन्द्र भन्दा पनि गति बढ्छ। र चोलेन्द्र राजीनामा दिनु नदिनु मेरो बाउतिरका पनि होइनन्, आमातिर। एउटा चोलेन्द्रले राजीनामा दिए भने रुल कानुनको शासन सिद्धियो। रुलको शासन होइन, हुलको शासन। जनप्रतिनिधि हुनु त रेणु दाहाल जस्तो हुनु, विकास त यहाँ आएर सिक्नुपर्छ हो, राम्रो। राम्रै विकास भएको छ नि त। जम्मै रेणु दाहाल जस्तो भारतीयकी श्रीमती, भारतीय नागरिक ल्याएर अनि जम्मै रेणु दाहाल जस्तो आयो भने त नेपाल सिक्किम पनि हाल्छ फेरि। पुष्पकमल दाहालले अदालतमा चाहिँ तपाईँको यी वकिलको र बार एसोसिएसनको काँधमा बन्दुक राखेर अदालत सिद्ध्याइदिए। अब हेर्नुहोस् यो गणतान्त्रिक र यो 12 बुँदेको दिल्ली सम्झौताबाट आएको व्यवस्था यही अदालतले खान्छ। नेपाली काङ्ग्रेसका गाउँदेखि केन्द्रसम्मका कार्यकर्ताले चम्चामा तातो पानी तताएर मरे भयो अब। किनभने नेपाली काङ्ग्रेसको नेता त कुरो छ भने प्रचण्ड रहेछ। नेपालमा वेश्यालयमा मान्छे पठाउने यिनै राजनीति मान्छे हुन्। ललिता निवासमा बाबुराम र माधव नेपाललाई बचाउने मान्छे केपी शर्मा ओली हो। राष्ट्रपति पनि मै हुँ, प्रधानमन्त्री पनि मै हुँ, देश मैले चलाएको छु, म नै राज्य हुँ। म नै राज्य हो। त्यो छ प्रचण्डको। निर्वाचन आयोगमा पनि जम्मै झोले कार्यकर्ता छन्, एमालेका पनि त्यत्तिकै छन्, माओवादीका पनि त्यत्तिकै छन्, काङ्ग्रेसका पनि त्यत्तिकै छन्, राप्रपाका पनि। गणतन्त्रले नेपाललाई सिक्किम र अफगानिस्तान बनाउँछ। धर्मनिरपेक्षले नेपालको जात जातिको र चाहिँ विवाद ल्याउँछ र नेपालको एउटा हिन्दू राष्ट्रको पहिचान सिद्धियो। यिनीहरूले देश लुटेको यति बढी पैसा छ, 50 करोड लाख त तपाईँको स्टेजमा भन्छ। कहाँबाट आयो पैसा? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा रामदेवको नेपाल भ्रमण, रामदेवको टेलिभिजन उद्घाटन र त्यसपछि उत्पन्न विवाद सँगसँगै समसामयिक विषय जुन बार एसोसिएसनमा निरन्तर, बार एसोसिएसनले सर्वोच्चको अगाडि निरन्तर आन्दोलन गरिराखेको छ, त्यो आन्दोलनले आजसम्म कुनै नतिजा दिएको छैन। नतिजाविहीन आन्दोलन कहिलेसम्म र केका लागि, र त्यो आन्दोलनको आकार पनि घट्दै घट्दै गइरहेको छ। यी र यस्तै विषय सँगसँगै अब बारले सर्वोच्चदेखि बालुवाटारसम्म प्रधान न्यायाधीशलाई महाअभियोग लाउनुपर्छ भनेर मार्च पास गर्ने, विभिन्न पेसागत सङ्घ संस्थासँग मिलेर भनेर निर्णय गरेको छ। अब के साँच्चीकै चोलेन्द्र शमशेरलाई अप्ठ्यारो पर्ने हो अथवा चोलेन्द्र शमशेरले आन्दोलनकारीलाई अप्ठ्यारो पार्ने हुन् अथवा यो कसरी समाधान हुने हो, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गरेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा नेपालका लागि नेपालीका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। म सबभन्दा पहिले बालकृष्ण न्यौपानेलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। एकजना छिमेकी मुलुकका योग गुरु नेपाल भ्रमणमा आए, सञ्चार गृह सञ्चालनमा ल्याए। त्यो सञ्चार गृह सञ्चालनमा ल्याएको एउटा विवाद त्यो छँदैछ, गैर कानुनी छ, त्यसमा हामी कुरा गरौँला। तपाईँ कानुनसँग पनि सम्बन्धित मान्छे। एउटा योग गुरु यो पहिलोपटक आएका पनि होइनन्, रामकृष्ण के अरे बाबा रामदेव र आचार्य बालकृष्ण। तपाईँले यति विधि आकाशै खस्ने गरी किन विरोध गरे? उत्पादै मचाउनु भयो त तपाईँहरूले, खास के हो कारण? होइन, हामीले विरोध गरे होइन। अब उहाँले हिन्दू धर्मका लागि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्नसम्म उहाँको अभियान ठिक हो। अब उहाँले जुन यो हिन्दू धर्मलाई व्यापारमा परिणत गरेर विभिन्न राजनीतिक शक्ति केन्द्रबाट फाइदा लिएर र जे काम गर्न खोज्नु भएको छ, लाइसेन्स नै नलिकन टिभी खोल्ने, सरकारलाई दबाब दिएर तपाईँको जग्गा ल्याउने र शक्ति केन्द्रहरूमा धाउने,
त्यो कुरा चाहिँ गलत कुरा हो। र पुष्पकमल दाहाल रामदेवलाई क्रान्तिकारी बाबा देखे। हिजो यिनै पुष्पकमल दाहालले नारायण प्रसाद पोखरेललाई चाहिँ मारे। नारायण प्रसाद पोखरेल रामदेव बाबाभन्दा कम होइनन्। तिनको नेपालको हिन्दू धर्ममा र तिनले यो यज्ञको मार्फतबाट आर्थिक सङ्कलन गरेर धेरै सामाजिक कामहरू गरेका थिए। तिनलाई नपच्ने देशका चाहिँ तपाईँको विद्वान मान्छेलाई मार्ने अनि विदेशी विद्वानलाई र चाहिँ पूजा गर्ने र प्रचण्डले यो रामदेवले पनि प्रचण्डलाई महान नेता यस्तो नेता पाउनुभएको छ तपाईँले भने। यस्ता नेता 100 वटा पाइयो भनेदेखि त नेपाली जनसङ्ख्या जम्मै सिद्धिने रहेछ। किनभने एउटा नेताले 17,000 मार्दा 100 नेता भयो भने त 17 लाख जाने रहेछ। अनि चाहिँ कति घाइते हुने रहेछन्। यो यत्रो नेपाली जनतालाई 17,000 मारेको जुन अब्जस छ प्रचण्ड उप, त्यो हुँदाहुँदै रामदेवले प्रचण्डलाई महान मान्छे भने। यसले के देख्छ भने यिनी हिन्दू धर्मका विरुद्धका मान्छे थियौँ प्रचण्ड। रामदेव त फेरि हिन्दू धर्मवाला। यिनको प्रचण्डको चाहिँ नाटक रहेछ। क्रिस्चियनसँग पादरीसँग पनि त्यस्तै सम्बन्ध। भारतमा गएर बिजेपीलाई अटल बिहारी वाजपेयीलाई गएर बिन्ती पत्र हाल्ने। रामदेवसँग पहिलेदेखि नै यिनको सम्पर्क हुँदो रहेछ र नेपालमा आएर चाहिँ जात जाति धर्मका कुरा विवाद उठाउने। यिलाई चाहिँ हरेक ठाउँमा विवाद मात्रै निकाल्ने मान्छे। र अहिले मात्रै भन्नुहोस्, हिजो कि अस्ति चितवनमा राष्ट्रपति प्रधानमन्त्री सरकारमा जोसुकै होस् यो देशको शासन माओवादीले चलाएको छ भनेर घोषणा गर्नुभयो। हुन पनि हो त। हो, अब सरकारको रिमोट त प्रचण्डकै हातमा छ, सत्य बोले नि। अब त्यसो हो भने यो व्यवस्था असफल भयो। किन? माओवादी जसले 17,000 मारेर ल्याए उनको कुनै पदमा छैनन्। अनि यो चाहिँ शेरबहादुरको चाहिँ के बुक्याजा हो, कठपुतली हो। र यसले त नेपाली काङ्ग्रेसका गाउँदेखि केन्द्रसम्मका कार्यकर्ताले चम्चामा तातो पानी तताएर मरे भयो। अब किनभने नेपाली काङ्ग्रेसको नेता त को रहेछ भने प्रचण्ड रहेछ। प्रचण्डले एकदम वामपन्थी काङ्ग्रेस भनेर सर्टिफिकेट दिनुपर्ने। र अहिले प्रचण्डले जुन यो चितवनमा दिएको अभिव्यक्तिले मैले त धेरै अगाडिदेखि भन्दै गरेका थिएँ, यो अदालत ध्वस्त गर्ने काम पनि प्रचण्डकै नेतृत्वमा भएको भनिरहेका थिएँ। त्यो ठ्याक्कै प्रमाणित भयो। अब तपाईँले प्रचण्डको कुरा गरिरहँदा अलिकति म रामदेवकै अझै फर्किन कहाँनिर चाह्यो भने नि, रामदेव, प्रचण्ड, शेरबहादुर, माधव नेपाल एउटै कार्यक्रममा देखिए। अब तपाईँहरूको विरोध रामदेवले प्रचण्डलाई महान नेता भनेकोमा, प्रचण्डले रामदेवलाई क्रान्तिकारी भनेकोमा मात्रै हो कि रामदेवले जडीबुटीबाट नेपालमा चाहिने गरेको व्यापारमा मात्रै हो कि योग सिकाउन आएको, यसअघि टुडी खेलमा योग सिकाएको, 100औं मान्छेलाई योगको क्लास दिएको, त्यति बेला तपाईँहरू विरोध गर्नु भएन। अहिले तपाईँहरूको विरोध प्रचण्डले क्रान्तिकारी भनेको, रामदेवले महान नेता भनेको र गैर कानुनी रूपमा टेलिभिजन खोलेकोमा मात्रै हो। कहाँनिर के हो ठ्याक्क भन्दाखेरि के रामदेवकै विरोध हो? होइन, रामदेवको विरोध होइन। रामदेवको योगको, औषधिको, नेपालको हितको कुरामा रामदेवले राम्रो गरेका छ। धेरै मान्छे बिहान उठेर रामदेवको योगा गर्छन्, त्यसमा हाम्रो आपत्ति होइन। तर रामदेवले जुन राजनीतिक गतिविधि गरे उहाँ धर्ममा मात्रै सीमित हुनुपर्दो। राजनीति कसरी गरे? यो प्रचण्डलाई महान नेता भन्ने, 17,000 का हत्यारा, यो देशमा 34 अरब भ्रष्टाचार गरेका छ। उनकै पार्टनर बाबुरामले भने 70 अरब एनसेलमा भ्रष्टाचार गरेका छ। त्यस्ता भ्रष्टाचारलाई महान नेता भनेपछि के रामदेवले क्यान्टनमेन्टको भ्रष्टाचार प्रचण्डका टाउकामा छ भन्ने थाहा छैन? यसरी हामी बुझ्न सक्दैनौँ यो कुरालाई। जसरी रत्नाकर डाकु वाल्मिकी भए, प्रचण्डले 10 वर्ष सशस्त्र द्वन्द्व गरे, युद्ध गरे, गृहयुद्ध गरे, 17,000 मान्छेको ज्यान गयो, त्यो प्रमाणित रूपमा भएको। अरू त अझ कति मरे। त्यो गरिसकेका प्रचण्ड म सच्चिन्छु, सुध्रिन्छु भनिसकेर संसदीय व्यवस्थामा अथवा यो मूलधारको राजनीतिमा आइसकेपछि पनि हामीले किन उनीमाथि शङ्का गरिराख्ने? त्यो हिसाबले भने होला नि रामदेव। अस्ति कता शिक्षक सङ्गठनको कुनै हिजो मात्रै हो, हिजो कार्यक्रममा म फेरि जङ्गल जान सक्छु धम्कायो उनले।
र अर्को यिनले के भने शिक्षकलाई राजनीतिमा संलग्न गराएन भने नेपालको बहुदलीय व्यवस्था पार्टीगत व्यवस्था पूर्ण हुँदैन भने यिनले नेपालको शिक्षा पनि ध्वस्त गरे। र अहिले यी 3-4 पार्टीका अधिवेशन हुँदैछन्। हरेक पार्टीमा 25% मान्छे शिक्षक, कर्मचारी, युनिभर्सिटीका प्रोफेसर छन्। र हिजो एउटा मुद्दा पनि परेको छ, म त्यसको वकिल थिएँ, पुनरावेदन हातमा हाम्रा वकिल साहबले बन्द गरिदिएका कारणले त्यो आदेश हुन सकेका छैन। अहिले हिजो निर्वाचन आयोगले के भन्नुभयो भने अब शिक्षक, कर्मचारी, युनिभर्सिटीका प्रोफेसर, स्थानीय निकायका पदाधिकारी निर्वाचन मतलब राजनीतिक दलका सदस्य हुन पाउँदैनन्। तर भटाभट भइरहेका छन्। पत्रकार महासंघमा निर्वाचित सदस्यहरू राजनीतिक दलका प्रतिनिधि बनिरहेका छन्। पत्रकार महासंघ पाउँछ, त्यो सरकारी स्वामित्ववाला चिज होइन। तर शिक्षक सरकारी कोषको तलब खान्छ, संस्थानको कर्मचारी, युनिभर्सिटीको कर्मचारी, प्राध्यापक तपाईँको दल सम्बन्धी ऐनले सदस्यता पनि लिन पाइँदैन। हिजो मैले बेलुका निर्वाचन आयोगको प्रवक्ताको हेरेँ थिएँ, उनले के हुन्छ त अब यो दलका मान्छे राजनीतिमा भाग लिए भने के गर्छौ त भन्दाखेरि पछि पार्टीको जुन पदाधिकारी परिवर्तन हुन्छ त्यो पदाधिकारी परिवर्तन नहुँदा चाहिँ ती मान्छेलाई म मान्यता दिन्न। केन्द्रको कुरो मात्रै गर्नुभयो। निर्वाचन आयोगको जिल्ला स्तरीय कार्यालयहरू छन्, क्षेत्रीय स्तरीय कार्यालय छन्। ती कार्यालयमा हरेकको चाहिँ टिचरको चाहिँ तपाईँको उसबाट जिल्ला शिक्षा कार्यालयबाट नाम लिएर को मान्छे चाहिँ यी चाहिँ पदाधिकारी नियुक्ति भएर को भोटर भएर को सदस्यता लिए तिनीहरूलाई तुरन्त कारबाही गर्नुपर्ने नि। यो निर्वाचन आयोग पनि प्रचण्डको लाचार छाया कानुनी कुरोमा चाहिँ भने र अहिलेलाई एकछिनलाई भन्नुहोस् न, गाउँको हाम्रो चाहिँ जिल्ला शिक्षा कार्यालय अहिले त हरेक स्थानीय निकायमा जिल्ला शिक्षाको छ, त्यो चाहिँ पार्टीबाट ती को मान्छेको लिस्ट छ, उसका शिक्षकको लिस्ट पर्छ कि पर्दैन, ती मान्छे हो कि होइन। अनि प्रहरीका गएर तपाईँ युनिभर्सिटीका मान्छे पनि हेरेर छुट्याउन सक्दैन। सदस्यता हुन दिन यहाँ त 10वटा चुनाव हुन्छ, गाउँ हुन्छ, वडा हुन्छ, नगरपालिका हुन्छ, त्यसपछि प्रदेश हुन्छ, जिल्ला हुँदै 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 केन्द्रमा आइपुग्छ। केन्द्रमा चाहिँ म हेर्छु भनेर निर्वाचन आयोग भन्छ। यसका स्थानीय निकायका सहकारीले के निर्वाचन आयोगले उजुर गर को मान्छे शिक्षक, को कर्मचारी, को युनिभर्सिटीका शिक्षक र सरकारी कोषबाट तलब खाने मान्छे कुन पार्टीबाट सदस्यता लिएर राजनीतिक गतिविधिमा संलग्न छन् निर्वाचन आयोगमा उजुर गर्नुहोस्। म निर्वाचन आयोगमा उजुर गरौँ भने ती जम्मैको क्यान्सल गर्छु भनेर भन्नु पर्यो नि। अब तपाईँले भने नियम कानुनमा सरकारी कर्मचारी कुनै दलको प्रतिनिधि हुँदैन, सदस्यता पनि लिन पाउँदैन। यो निर्वाचन आयोगलाई थाहा छ, दल सम्बन्धी ऐनमा हिजो थाहा छ उसलाई, तर पाइँदैन भन्छ। तर कारबाही चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हामी मान्यता दिँदैनौँ। किन यो झोले कार्यकर्ता भएर हो यो भएको? यो झोले निर्वाचन आयोगमा पनि जम्मै झोले कार्यकर्ता छन्, एमालेका पनि त्यत्तिकै छन्, माओवादीका पनि त्यत्तिकै छन्, काङ्ग्रेसका पनि त्यत्तिकै छन्, राप्रपाका पनि। र जब यो सरकारी कर्मचारीलाई प्रतिनिधि भएर भोटिङ गरेर आएको निर्वाचन छ नि, यो जम्मै अवैध निर्वाचन हो। त्यसो अहिलेको यो जुन पार्टीका अधिवेशन छ नि, यो कुरा पुष्पकमल दाहाललाई थाहा छ कि छैन? उनी त अरू भन्दैछन् राजनीति पार्टीमा लाग्नुपर्छ। नेपालको शिक्षा सिद्ध्याउने मान्छे हुन्, देशमा त्यही सिद्ध्याए। म यो कुरा किन उठाउँदैछु भने पुष्पकमल दाहालले मङ्गलबार मात्रै पार्टी निकट एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको कार्यक्रममा के भने शिक्षकहरू सक्रियतापूर्वक राजनीतिक रूपान्तरणको काममा लाग्नुपर्छ। अनि त्यसपछि शिक्षकलाई यस्तो भनिसकेपछि त्यो शिक्षकले उत्पादन गर्ने विद्यार्थी कस्तो हुन्छ? अब अहिले भन्नुहोस् न, यो पुसभरि चाहन्छन् देशभरिमा कुनै पनि स्कुलमा पढाइ हुँदैन। शिक्षक सिद्ध्याए राजनीतिक गतिविधिमा सामेल भएपछि त के गर्नु पर्यो भने स्कुल बन्द गर्नु पर्यो। हिजो मात्रै कान्तिपुर एफएमले भन्दै थियो कुन ठाउँमा विद्यालय चाबी लाएर प्राध्यापक र तपाईँको टिचरहरू चाहिँ गयो भने निर्वाचनको महाधिवेशनमा अधिवेशन चलिरहेका छन्। यसको अर्थ के हो भने नेपाली जनतालाई भाडा बोल्ने मात्रै बनाउने, अरबमा मात्रै पठाउने। प्रचण्डको योजना के हो भने नेपाली जनतालाई दास बनाउने, पढ्न नदिने, शिक्षक जतिलाई जम्मै राजनीतिमा सामेल गराउने। प्रचण्डहरू मलाई थाहा छ हाम्रै
गाउँठाउँमा पनि जति बेला जनयुद्ध गर्थे त्यति बेला हाम्रा बुर्जुवा शिक्षा घरका भन्थे। भित्तामा बुर्जुवा शिक्षा हो, अहिले पनि छोडेको छैन। वैज्ञानिक शिक्षा लागू हो, अहिले यो ठ्याक्कै यो वैज्ञानिक शिक्षा चाहिँ कस्तो हो भने नेपाली जनतालाई प्रतिस्पर्धात्मक यो शिक्षा हासिल गर्न नदिने, टिचरलाई सरकारी पैसा खाएर राजनीतिमा सामेल गर्ने, जसको परिणाम के हुन्छ भने विद्यार्थीले पढ्न पाउँदैन, पढ्न नपाएपछि त्यो डाक्टर हुन पाउँदैन, इन्जिनियर हुन पाउँदैन, जागिर खान पाउँदैन। अनि त्यो मान्छे कहाँ जानुपर्छ त भन्दाखेरि अरब जानुपर्छ। अनि युवती कहाँ जानुपर्छ भने यिनले 17,000 मान्छे मार्न ल्याएको बन्दुकको ज्याला तिर्नका लागि बम्बईको वेश्यालयमा जानुपर्छ। नेपालमा वेश्यालयमा मान्छे पठाउने यिनै राजनीति मान्छे हुन्। किन? जम्मै अस्ति 3-4 दिन अगाडि कान्तिपुर पत्रिकामा एउटा उ गरेका थियो, किन मान्छेहरू चाहिँ के भने विश्वविद्यालयमा पुग्छन् त भनेर 4-5 जनाकोले अन्तर्वार्ता छापेको। ऊ के भन्छ भने मलाई रोजगारीका लागि भनेर भारत लगे। ती मान्छेलाई रोजगार नेपालमै दिएको भए त भारतमा जाने रहन्छ नि त। रोजगार दिनका लागि के गर्नु पर्यो भने शिक्षा राम्रो हुनु पर्यो। शिक्षा राम्रो भएपछि मात्रै रोजगार पाउँछ। अनि रोजगारका लागि के गर्नु पर्यो भने उद्योग कल कारखाना खोल्नु पर्यो। भएका 140वटा सरकारी गैर सरकारी सहित माओवादीले 3,000 उद्योग बन्द गरायो। 3,000। अनि त्यो उद्योगबाट बेरोजगार भएका युवा युवती कहाँ जानु पर्यो भने रोजगारका लागि भारत जानु पर्यो। अनि पहिले वेश्यालयमा जान भनेर लाँदैन त्यसलाई, म तँलाई रोजगार दिन्छु भनेर लान्छ। रोजगार दिन्छु भनेर लगेपछि अनि वेश्यालयमा लगेर बेच्छ। यो वेश्यालयमा लगेर युवा युवतीलाई बेच्ने कारक तत्त्व के हो त भन्दाखेरि नेपालमा बेरोजगारी बढाउने। त्यो कसले बढायो? यिनै राजनीति दलले। किन बढाए भन्दाखेरि पहिलो एउटा पनि उद्योग खोलेनन्, 140वटा सरकारी उद्योग बेचे, 3,000 वाला माओवादीले उद्योगमा चाहिँ तपाईँको माओवादीका कारणले बन्द भए, जसको परिणाम के हो भने यी 2 ठाउँबाट चलेका मान्छे, युरोपबाट चलेका मान्छेलाई पनि यिनको के भनेको हो भने लेबर क्लासका मान्छे म तपाईँले खाडीमा र युरोपमा पठाइदिन्छु। पढ्न नदिएपछि त सधैँ लेबर भयो। अनि भारतमा यिनी त सधैँ बम्बई बस्थे युद्धका बेलामा, द्वन्द्वका बेलामा। बम्बई बस्नु र युद्ध गर्नुभन्दा अगाडि पनि त चेलीबेटी बेचिन्थे भारतमा। कम बेचे, अहिले घट्नु पर्थ्यो नि त, घटे त। हिजो ल समस्या थियो, राजाको प्रत्यक्ष शासन थियो, रोजगार पाउँदैनथे, बोल्न पाउँदैनथे। त्यतिखेर त के भन्दैनथे भने यत्रो सङ्ख्या थिएन नि, अनुसन्धान गरौँ त। 46 साल अगाडि त्यति बेला त जनसङ्ख्या खासै होइन, कम थिएन। 2 करोड चाहन्छन् जनसङ्ख्या, 2 करोड 35 लाख जनसङ्ख्या। राजनीतिक दलले यो राजनीति किन नेपालमा रोजगार दिएको भए त युवतीहरू रोजगारका लागि जाँदैनथे। अरबको जुन तातो घाममा बाकसमा प्याक भएर आउँछ, यहाँ रोजगार दिएको भए त त्यो अरब जाँदैनथ्यो। र अहिले लोग्ने विदेश गएर यहाँ श्रीमतीहरूको जम्मै चाहिँ पारिवारिक विखण्डन भएको छ। त्यसको जिम्मा पनि राजनीति पार्टीले लिनुपर्छ। किन? सिङ्गापुर बनाइदिए त। र प्रचण्डको योजना के हो भने अहिले पनि संविधानमा उनलाई यो संविधानप्रति यो व्यवस्थाप्रति विश्वास छैन। समाजवाद उन्मुख यो त भर्याङ मात्रै बनाउँदैछन्। काङ्ग्रेस बेकुफ बन्दैछ। माओवादीको भर्याङका लागि आफू सहायक भयो। यो भर्याङ भोलि भत्काएर अगाडि बढ्यो भने काङ्ग्रेस पनि के हो भने माओवादी भए हुन्छ। अब यसो गरौँ त, तपाईँले बडो गम्भीर प्रश्न उठाइदिनु भयो। चेलीबेटी बेचबिखन र खाडी राष्ट्रको त्यो तातो घाममा युवाहरू किन जानु पर्यो भन्ने कुरा गर्दै जाँदा जस्तो शिक्षकहरूबाट यो हो, यहाँबाट सुरु हो। शिक्षकले राजनीतिमा ल्याएपछि भन्छन् शिक्षक बिना राजनीति हो, उसको शिक्षकले गरेका हो। अब राजनीति पार्टी उनले नै बनाएको होइन ना, के अरे दल सम्बन्धी ऐन 2073 थाहा छैन यो। त्यहाँ के लेखेको छ? केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, युनिभर्सिटी, सरकारी कोषबाट तलब भत्ता खाने मान्छेलाई राजनीति पार्टीले सदस्यता दिन पाइँदैन। सदस्यता दिन आफ्नै ऐन नियमको बजेट यी त आफ्नै यसका लागि त आएकै होइन नि। उनको 2टा योजना के छ भने नेपाल पहिलो देश ध्वस्त गर्ने, दोस्रो युद्ध कल कारखाना ध्वस्त गर्ने, सकिए नेपाली पनि सिद्ध्याइदिने, अनि यिनका बन्दुकका ज्याला बापत। अनि त्यहाँबाट के हो भने युवालाई बेरोजगार बनाएपछि त बम्बई जान्छ युवती, अनि उसका देशमा पर्यटन चलो,
16 भाइ त्यो 12 मुदे सम्झौतामा सबै भारतको हितमा हो प्रचण्ड। भारतकै एजेन्ट हो त यो, लेन्डु दोर्जे हो भन्दैछु त म, लेन्डु दोर्जे। त्यसो भए तपाईँ हेर्दै मात्रै जानु तपाईँ त होइन। कानुनको एउटा ज्ञाता, हो। तपाईँले हरेक पटक नेपालमा भएका राष्ट्रघातको विरुद्ध मुद्दा लडेर देशलाई जोगाउनु भएको छ। त्यो मैले फेरिस्त दिनु पर्दैन, आम नेपाली जनतालाई थाहा छ। तपाईँ भनिदिनुहोस्, अघि तपाईँले शिक्षक, प्राध्यापक, सरकारी अङ्गमा काम गर्ने निजामती कर्मचारीहरूले दलको सदस्यता लिन हुँदैन भन्ने कुरा ऐन नियममै छ भनेर भन्नुभयो। यसको विरुद्ध मुद्दा हालौँ। मुद्दा हालेको छ कि एकजना भण्डारीजीले पहिलो सर्वोच्च अदालतमा त प्रचण्डका कार्यकर्ताले अदालत बन्द गरिदिए, पुनरावेदन अदालतमा खुलेको थियो। त्यो मुद्दा पेशी भएका दिनमा पुनरावेदन अदालतमा पनि आज मुद्दा नसुनिदेऊ भनेर प्रचण्डका कार्यकर्ता बारबाट चिठी गयो, रोकियो। एकातर्फ उनीहरू हेर्नुहोस् है, गजबको डिजाइन छ यहाँ। एकातर्फ यो काम रोक्नका लागि गर्ने अदालत बन्द गरिदिने, अर्कातर्फ के गर्ने भने निर्वाध रूपमा चाहिँ के हो भने चाहिँ शिक्षक र कर्मचारी र युनिभर्सिटीका प्रोफेसरहरू राजनीति पार्टीको सम्मेलनमा लाग्ने। अब यो अदालत खुलेको भए अदालतले रोकिदिन्थ्यो। अब अदालत रोकिदियो, यो जम्मै गठजोड एकै ठाउँबाट चले। गठजोडको कुरा गर्दा नि अब तपाईँ अझै जरोमा जाऊँ न त। हामी विद्यालय, युनिभर्सिटी र निजामतीका यी कर्मचारीहरूलाई ट्रेड युनियन खोल्ने हक अधिकार छ कि छैन? त्यो पनि सर्वोच्च हातमा मुद्दा छ। संवैधानिक गैर कानुनी काम सरकारी अधिकारीहरू नै गर्दा हो। अब त्यसैले त म भन्दैछु नि, यो 12 मुदेबाट सुरु भएका संरचनाले ट्रेड युनियन थिए नि त बाल्किनजी? होइन, थिए, तर यो रूपमा थिएन। त्यतिखेर के थियो भने नन गेजेटेड कर्मचारीका हकमा र अहिलेको संवैधानिक व्यवस्था र शिक्षक सङ्घ सङ्गठन त त्यो आएपछि नै थियो त। होइन, त्यो पनि गलत हो त। खारिज गरौँ न त। अब हामी खारिज गर्छौँ। नेपाली जनता उठो, हामी खारिज गरौँ। पैसाको ट्याक्सको तलब खाने अनि राजनीतिक पार्टीको झन्डा हाम्रो ठ्याक्कै त्यही हो। नेपालका लागि नेपाली पार्टी राजनीति गर्नु छ, राजनीतिमा आऊ। शिक्षकमा जान्छौ, फुल टाइम तिमी शिक्षक, तिमी राजनीतिक दलको झन्डा बोक्न यति प्यारो पाइँदैन, लाग्छ भने राजनीतिमा गर्न आऊ। राजीनामा दिऊ। कर्मचारी, निजामती कर्मचारी राजनीति गर्न ट्रेड युनियन आउँछ भने आऊ। हाम्रो पसिनाको ट्याक्सको तलब खाने अनि पार्टीको झोले भनेर हिँड्ने। पार्टीको त्यसको पछाडिको के हो भने जम्मै पैसा कमाउने। यो तपाईँको कर्मचारी युनियनका मान्छे सरुवा गरेर कर्मचारीबाट पैसा खान्छन्, बढुवा गरेर पैसा खान्छन्। मालमा कुन ठाउँमा पैसा कमाउन पाइन्छ यिनीहरूलाई थाहा छ। त्यसो भए त्यो जम्मै पैसा कमाउने। अहिले हेर्नुहोस् त, यी निजामती कर्मचारीका ट्रेड युनियनका घर कहाँ पैसाबाट बने, यो जम्मै जफत गर्नुपर्छ। अहिले पनि फुल्लु सर्वोच्च हातको संवैधानिक इजलासमा निजामती कर्मचारीले ट्रेड युनियनमा भाग लिन गठनै गर्न पाउँदैन भन्ने लेखेको छ त। अब झगडा मिलाउने ठाउँ नै झगडा त्यसको पछाडि अदालत यस्तो छ, न्यायालय, अदालत, निजामती, शिक्षक, प्राध्यापक, अनि कहाँ छ सन्तोष? हो, त्यसैले हामी भन्दैछौँ यो 12 बुँदे भनेको चाहिँ नेपालका लागि पोइजन हो। पोइजन खाएपछि के हुन्छ? मरिन्छ। अब पोइजन खायो भने छाड्नु पर्यो, छदाउनु पर्यो नेपाली जनतालाई। नेपाली जनता सोझा हुन् र अहिले लाटा हुन् कि नथापाका हुन् कि सहन सक्ने धैर्यवान मान्छे हुन्? होइन, यस्तो सबभन्दा समस्या के छ भने गरिबी छ। यिनीहरूले देश लुटेको यति बढी पैसा छ, 50 करोड लाख त तपाईँको स्टेजमा भन्छ। कहाँबाट आयो पैसा? अहिलेसम्म राजनीति पार्टीको सम्पत्ति, यिनीहरूको सम्मेलनमा प्रयोग खर्च गरेको सम्पत्ति, सौरामा एक बेडलाई तपाईँको 4000 लिन्छ। होटल बुक छ हेर्नु त, 2300 बेड बुकिङ छ। हामी त्यही भन्छौँ निकाल्नु पर्यो। हामी त मञ्च व्यवस्थापन अहिले त्यही 10-12 दिन अगाडिदेखि त्यहाँ चाहिँ बेहुली जस्तो सिंगार हो। अब हामी के भन्दैछौँ भने पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिक र उत्सवदाको सम्पत्ति छानबिन गरौँ। त्यसको साथसाथै अहिले यी 46 साल यता गठन भएका पार्टीको जम्मै सम्पत्ति, हरेक पार्टीको है म भन्दैछु, फेरि नेताको त पञ्चायत कालदेखि हो, पार्टीको पनि सम्पत्ति, तपाईँहरूको जिन्दगी र हाम्रो जिन्दगी छानबिन गरौँ भन्दैमा जनताले साथ दिनु पर्यो नि। ल, माओवादीको त्यो पेरिस डाँडाको घर कुन स्रोतबाट आयो? माओवादीको पेरिस डाँडाको माओवादीले किनेको घर कुन स्रोतबाट किनियो? के माओवादीको कारखाना छ?
माओवादी पार्टी के गर्छ? कमाउँछ पैसा, केबाट आयो? र प्रचण्डले अहिलेसम्म लुटेका ब्याङ्कका पैसा कहाँ गए? र हरेक जनताबाट द्वन्द्वका नाममा लुटिएको पैसा पनि छानबिन हुनुपर्छ। हुनुपर्छ। जनता भन्दैछन् आउनुहोस्। अब त के भन्दैछु भने हामी जनता बदला आउँदैछन्। अब त तपाईँहरूले नि यो भने सुन्दा सुन्दा जनताका कान टट्टै भइसक्यो क्या। हामी पहिले जनता निस्किनु पर्यो नि त। हामी तपाईँले गरेर मैले गरेर गर्नुहुन्छ कि हामी त देखेका छौँ। हामी यसो भनिदिन्छौँ होइन, यसो अब अघि भन्नुहोस् न, बिरामी डाक्टरखामा गयो, डाक्टरले औषधि लेखिदिन्छ, बिरामी चाहिँ बेलुका गएर रक्सी औषधि किनेर खाना ठाउँमा भट्टीतिर गएर रक्सी खान्छ भने हाम्रो के लाग्यो? डाक्टरको के लाग्यो? राम राम भन्ने मर्छ। हामी के भन्छौँ भने ए तिमी औषधि किनेर खाऊ न। अनि फेरि उपाय पनि त छैन नि जनतालाई। हो अब यति भए पनि घाँस दिने उनै हुन्, छोराछोरीले होइन, गलत हो। यिनीहरूका जागिर दिएको, यिनका बाउका पैसाबाट जागिर दिएको अहिले आउनु पर्यो। अहिले फेरि तराईतिर पहाडतिर गजब रहेछ वृद्ध भत्ता, सरकारी कोषको पैसा। यिनीहरूले अहिले भ्रम के फैलाइराखेका रहेछन् भने हाम्रो पार्टीलाई भोट हालिनुहोस् भने तेरो वृद्ध भत्ता काटिदिन्छु। सोझा नेपालीलाई हो। अब देशभरिका मान्छेलाई भन्नुहोस् तपाईँ भोट कसलाई कुन पार्टीमा हाल्नुहुन्छ, के पार्टीमा हाल्नुहुन्छ तपाईँको इच्छा। तर तपाईँले यिनीहरूले धम्काए भन्दा बाहेक अर्को पार्टीमा लागेर अथवा भोट हाल्न नगएर अथवा भोट विरोधी हालेर कसै मान्छेको वृद्ध भत्ता काटियो भने मसित आउनुहोस्, म निःशुल्क भन्दा लडिदिन्छु। यिनको बाउको पैसा होइन, पार्टीको पैसा होइन, त्यो देशको पैसा हो। तर अहिले गाउँ गाउँबाट मलाई समाचार के आइरहेको छ भने यो पार्टीको विरोध गर्यो, यो पार्टीमा लाग्न छोडिदेऊ, अर्को पार्टीमा गयो भने तेरो म वृद्ध भत्ता काटिदिन्छु। यसरी धम्काउँछन् हेर्नुहोस् त। ध्यान मारा न हुन् भने हामी राम राज्यको कल्पना गरेर यिनीहरूलाई भोट हाल्यौँ, यिनीहरूलाई ठुला ठुला पार्टीमा पुर्यायौँ। आज राम राज्य रहेछ, रावण राज्य। मैले त भनिराखेको छु त, हेरौँ भयो त। ल फेरि तपाईँले एउटा के राख्छ भने हामी त्यसै यिनीहरूलाई विरोध गरे होइन, सिङ्गापुर बनाइदिए भए, जम्मैलाई रोजगार दिएको भए, शिक्षा र स्वास्थ्य निःशुल्क भएको भए, जम्मै भ्रष्टाचारीलाई छानबिन गरेर भ्रष्टाचारी जति जेल जग्गाको भए म यो काम कसले गरिदिन्थ्यो? प्रचण्डले गरिदिए भए प्रचण्ड पार्टीको सदस्यता लिन्थेँ, एमालेको खड्ग ओइलले गरिदिए भए त्यो पार्टीको सदस्यता लिन्थेँ, शेरबहादुर देउपाको काङ्ग्रेसले गरे भए त्यो पार्टीको सदस्यता। तर तपाईँहरूमाथि नि म एउटा मेरो आफ्नो विश्लेषण है, अब जनताले कसरी बुझिरहेछन् अहिले पछिल्लो समयमा शेरबहादुर प्रचण्ड मार्तण्ड शेरबहादुर मापासे पनि भन्दाखेरि मापसे माधव प्रचण्ड शेरबहादुरको सरकार छ। यो सरकार हुँदा तपाईँहरू सबैको सरकारको विरोध गर्दै आउनुभयो, व्यवस्थाको विरोध गर्दै आउनुभयो। तर तपाईँहरूको विरोध र केपी शर्मा ओलीको पार्टी सत्ता बाहिर आइसकेपछि गर्ने विरोधको शैली एउटै छ, विरोधको तरिका एउटै छ। तपाईँले गरेका भाषण केपी ओलीका पार्टीका नेता कार्यकर्ताले सेयर गरिदिने, केपी ओलीका नेता कार्यकर्ताले गरेको तपाईँले सेयर गरिदिने। यहाँ मान्छेलाई शङ्का के भयो भने बालकृष्ण न्यौपानेको नेता कि केपी ओली हुनु पर्यो, कि केपी ओलीले हिन्दू राष्ट्र र राज संस्था मान्छु भनेर बालकृष्ण न्यौपाने र राजा माने हुनु पर्यो? यिनीहरूको संयोग हो कि यिनीहरूको यो गठजोडको रहस्य के हो भनेर भन्न थाले? के छ भने केपी शर्मा ओली 12 मुद्दे दिल्ली सम्झौताका उपज हुन्। यिनी धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयता र यो लुटतन्त्रका साझेदार हुन्। हामीहरूले के भन्यौँ भने गणतन्त्रले नेपाललाई सिक्किम र अफगानिस्तान बनाउँछ, धर्मनिरपेक्षले नेपालको जात जातिको चाहिँ विवाद ल्याउँछ र नेपालको एउटा हिन्दू राष्ट्रको पहिचान सिद्धियो र नेपालमा हिन्दू र बुद्ध धर्म नै बेरोजगारी समस्या र आर्थिक सम्पन्नताको आधार थिए। यो धर्मलाई हामीले बजारमा लानु पर्थ्यो र यो सङ्घीयता आवश्यक छैन है। युरोपियन युनियनको आफ्ना पार्टीका कार्यकर्ताका व्यवस्थापनका लागि यो गरियो भनेर हामीले सुरुदेखि नै भन्यौँ। अब एमालेका केही मान्छेहरू यो धर्मनिरपेक्ष र सङ्घीयता गलत भएछ, यसमा करेसौँ गरौँ भन्ने केही मान्छेको छुटपुट दृष्टिकोण देखिन्छ। त्यो हाम्रो कारणले त्यहाँ पुर्याएका हौँ। उनीहरूको पनि बाध्यता के छ भने जनताको विचारभन्दा बाहेक गयो भने पार्टी सिद्धिन्छ। अहिले जनता धर्मनिरपेक्ष, गणतन्त्र र सङ्घीयताको विरुद्धमा छन्। पार्टी गर्दैनौँ, विचार त मिल्छ छैन।
उनीहरू आइपुगेका छैन। तर उनीहरूको हामी उनीहरू कहाँमा जाने, उनीहरू हाम्रोमा अनि आउँदैछन्। एकता हुनसक्छ यस्तै एकछिनलाई हाम्रा यो 3टा एजेन्डा माने र पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको भ्रष्टाचार छानबिन गर्न तयार भयो भने हामी उनीहरूसित एकता गएनन्, उनीहरू हामीसित एकता गर्न केपी भयो ओलीले भने एकता नेता मान्न तयार हुनुहुन्छ होइन। तर तपाईहरु हाम्रा एजेन्डामै त्यो माने भने फेरि भन्दैछु, कुनै न कुनै रूपको राज संस्था मान्नुपर्छ। नेपालमा हिन्दू र बुद्ध धर्म, हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र मान्नुपर्छ। सङ्घीयता खारेज गर्नुपर्छ र पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरेर जफत गर्नुपर्छ र अहिलेसम्म औषधि उपचारका नाममा र यी साप पाल्नेदेखि आर्थिक सहायताका नामबाट जति राजनीतिले पैसा लिएको छ त्यो कुरो उनीहरूले असुल गर्छौँ भन्यो भने अब हामी उनीहरूसित, अब म तपाईँलाई एउटा उनीहरूको पार्टी हामीसित मर्ज हुन जान्छ। तपाईँलाई म भन्छु, केपी ओलीले के भने नेपालबाट बैलगाडामा चढेर अमेरिका पुगे जस्तो यो गणतन्त्र आउने। एकछिन सुन्नु होला है, त्यो तपाईँहरूसँग मिल्यो। केपी ओलीले प्रधानमन्त्री भएका बेला के भने सङ्घीयता त सङ्घको एउटा युनिट हो भने त्यो तपाईँहरूसँग मिल्यो। केपी ओलीले पशुपतिमा जलहरी चढाए, त्यो जलहरी त 13 किलो चुनको खेल रहेछ, त्यो तपाईँहरूसँग मिल्यो। धर्म गर्न थाले, राम लक्ष्मणका कुरा गर्न थाले, त्यो मिल्यो। अस्ति मात्रै के भन्यो भने द्वन्द्वकालमा घटना घटाएकाहरूलाई आम माफी दिन सकिँदैन भनेर प्रचण्डमाथि प्रहार गरे, त्यो तपाईँहरूसँग मिल्यो। अनि यस्ता यस्ता कुरा गर्ने केपी ओली। अनि तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, उनी भ्रष्टाचार शून्य सहनशीलताको भ्रष्टाचारी हेर्न पनि सक्दैन, छेउमा राख्न पनि सक्दैन भने त्यो पनि मिल्यो। भनेपछि कहाँनिर फरक देखियो तपाईँ र केपी ओलीको सिद्धान्त? यो बोलाइ र यस्तो छ, बोलाइ र गराइमा फरक छ। के गर्नु हामी चाहिँ बोलाइ र गराइ एउटै गर्छौँ, उनको चाहिँ भ्रष्टाचार शून्य सहनशीलता भन्छन्। यिनी उसलाई तपाईँको झलनाथलाई 72 करोडको साप खुवाउँछन्। के खुवाएको? घुस खुवाएको। आजभोलि त झलनाथको नामै सुन्न चाहन्न नि। होइन, घुस खुवाएको असुल गर्नु पऱ्यो। ललिता निवासमा बाबुराम र माधव नेपाललाई बचाउने मान्छे केपी शर्मा ओली हो। किनभने के माधव नेपाल त आफ्नै पार्टीको थियो, बाबुराम पनि मेरो पार्टीमा आउँछ कि भन्ने उनलाई झिनो आश थियो बचाउने। यिनी त्यो बचाइदिए बापतको अख्तियारको प्रमुखलाई यिनले 1 डोकोको तोकमा दिए, सबभन्दा ठुलो तोकमा दिए। 15 जना संसद सदस्यले वाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भयो भनेर प्रतिवेदन दिए, यिनले पचाइदिए, प्रतिवेदनै खाइदिए। यिनको बोलाइमा ठिक, गराइमा बेठिक। बोलाइ ठिक मान्नुभयो तपाईँहरूले? होइन, बोल्न त जनतालाई झुक्याउनु पाइन्छ नि एकजनालाई। बोलाइ भनेको मैले के भने हिजो 62-63 सालमा 12 बुँदै गरेर आएपछि सिङ्गापुर बनाइदिन्छु भनेर प्रचण्डले भनेको थियो। नयाँ नेपाल भन्थे कता सोधिदिनु होला, नयाँ नेपाल कता गयो? बिहारतिर गयो कि पश्चिम बङ्गालतिर गयो कि सिक्किमतिर गयो कि? नयाँ नेपाल भन्थे। हामीहरूले पनि कस्तो हुँदो रहेछ नयाँ नेपाल भने, त यो त सिक्किम जस्तो हुँदो रहेछ नयाँ नेपाल, अफगानिस्तान जस्तै कारणले। अब छोडिदिइ बोल्न, बोलाइमा म समस्या देख्दिनँ, गराइमा छ। अब नि गराइमा केपी शर्मा पनि यो देशका सबभन्दा बढी भ्रष्ट हुन्, बोलाइमा त छैनन्। फेरि अब बोलाइमा अब यो किन म भन्दैछु भने तपाईँहरूकै नेता कार्यकर्ताले केपी ओलीका भाषण बडो खुसी मानेर सेयर गरेको, केपी ओलीले बोलेका कुराहरू बडो खुसी मानेको, अनि केपी ओलीका पार्टीका मान्छेहरूले तपाईँहरूका भाषण भिषण पनि बडो गजबले सेयर गरेको, आनन्द मानेको म पाउँछु क्या। अनि तपाईँले केपी ओलीले संसद विघटन गर्दा मुद्दा पनि लडिदिनु भयो, तपाईँ जस्तै राजाको वकालत गर्नेहरूले मुद्दा लडिदिनु भयो, एउटा संयोग त्यहाँ भयो। अहिले आएर हरेक कुरामा चोलेन्द्र विरुद्धको आन्दोलनमा केपी ओली बार एसोसिएसन विरुद्ध खनिन्छन्, केपी ओली दल विरुद्ध खनिन्छन्, केपी ओली न्यायाधीश त्यो जसले चोलेन्द्रलाई बहिष्कार गरे तिनी विरुद्ध खनिन्छन्, जसले त्यहाँ बारको नेतृत्व गरेका पात्र, अब नाम नलिउँ तपाईँलाई थाहा छ, ती पात्र विरुद्ध केपी ओली पनि खनिने, तपाईँहरू पनि खनिने। अनि यो कस्तो के हो समय हो? गजबको समय हो। एउटा के हो भने नि 2-2-4 मैले भने पनि 4 हुन्छ, तपाईँले भने पनि 4 हुन्छ, उहाँले भने पनि 4 हुन्छ, खड्ग ओलीले भने पनि 4 हुन्छ, प्रचण्डले भने 4 हुन्छ। ती जम्मै एक भए त? मैले 2-2-4 भन्ने, तपाईँले पनि 2-2-4 तपाईँले 2-2-4 भन्नुभयो, खड्ग ओलीले पनि 2-2-4 भन्नु, अनि तपाईँ मलाई आएर प्रश्न गर्नु जम्मैले 2-2-4 भन्छन्, एउटै भयो हछन् भन्न मिल्यो। तर 4को गुण त एउटै हो। अब मेरो भनाइ संख्या त एउटै हो, त्यसको मानक त एउटै हो नि। संसद पुनर्बहाली गरेपछि यो देशको समस्या सुरु भयो। 1 महिना अदालत बन्द छ, संसारमा कहीँ पनि न्यायाधीश हडतालमा आए,
पुष्पकमल दाहालले अदालतमा चाहिँ तपाईँको यी वकिलको र बार एसोसिएसनको काँधमा बन्दुक राखेर अदालत सिद्ध्याइदिए। हिजो सेनामा सेकेन्ड मान्छेलाई उठाएर पदको लालसा दिएर सेना सिद्ध्याउने कोसिस गरेका थियो। सेना बचौ। अहिले सेकेन्ड र अदालतका सेकेन्ड र थर्ड मान्छेलाई पदको आश्वासन दिएर आफ्नो जुन तपाईँको यो देश ध्वस्त पार्ने योजनामा बार एसोसिएसन र केही संसद पुनर्बहालीका वकिललाई महत्त्वाकांक्षा बढाइदिएर, महत्त्वाकांक्षा किन बढाइयो भने यो अदालत भने या त तिम्रो कन्ट्रोलमा हुनुपर्छ, फलानु मुद्दा जित्नुपर्छ, हार्नुपर्छ, फलानु न्यायाधीश बस्नुपर्छ। एक दिन नेपाली जनताले हिसाब किताब निकाल्छन्। यिनको योजना हिजो सेनामा जसरी ध्वस्त गरे नि, गर्ने योजना थियो, अहिले ठ्याक्कै अदालत सिद्ध्याए। तर अदालत सिद्धिएपछि पञ्चायत टिकायो कसले? 30 वर्ष अदालतले। अब हेर्नुहोस् यो गणतान्त्रिक र यो 12 बुँदेको दिल्ली सम्झौताबाट आएको व्यवस्था यही अदालतले खान्छ। अब तपाईँलाई म एउटा खानेमा पुगिसक्यो। अब म तपाईँलाई जान्न खोजेको कुरा नि, जस्तो हिजो चोलेन्द्र शमशेरले संसद पुनर्स्थापित गरिदिँदा तपाईँहरू उनको विरुद्धमा हुनुहुन्थ्यो। आज चोलेन्द्र शमशेरले भ्रष्टाचार गरे, बिचौलियाको काम गरे, घुसकाण्डको काम गरे, राजीनामा दिनुपर्छ, अदालत शुद्ध हुनुपर्छ भन्दा तपाईँहरू किन होइन? मेरो भनाइ के हो भने चोलेन्द्रले भ्रष्टाचार गरे त्यो निर्विवाद छ, यो सिस्टमै भ्रष्टाचारीबाट आएको। तर राजीनामा दिने मेरो भनाइ राजीनामा राजी भएर दिने जबरजस्ती नामा भयो यो हो। हिजोबाट चाहिँ बार एसोसिएसनले राजनीतिक पार्टीका मान्छे संसद सदस्यलाई भेटेर हजुर बालुवाटारसम्म मार्च पास गरेर महाभियोग लगाइ पाउँ आन्दोलनमा चाहिँ पाइँदैन। हामी वकिल न्यायाधीश र ल क्याम्पसका विद्यार्थी र ट्रेड उसका उद्योग कल कारखानाका मजदुरमा फरक हुनुपर्छ। हामी हरेक विवाद शान्तिपूर्ण समाधान खोज्ने माध्यममा हामी कोही मान्छेले मान्छे मारौँ हजुर के गर्ने भनेर आयो भने हामी खुकुरिदिए अर्कालाई पनि छप्काइदिए भन्ने मान्छे होइन। हामी जाहेरी लेखिदिने, ले तँलाई मुद्दा हाल, अदालतले यसलाई 20 वर्ष सजाय दिन्छ। चोलेन्द्र बचाउमा तपाईँ र केपी ओलीको एकै ठाउँमा आउनुको बचाउ भनेको छैन। बचाउ हामी के हो भने हामी कानुनको शासनमा छौँ। चोलेन्द्र जस्तो भन्नु न, चित्रबहादुरले भने नि प्रचण्ड र हाम्रा पार्टीका नेताको पाउने भाग पाइसके, अब हामीहरूले केही हो त्यहाँबाट छानबिन गरौँ न। चोलेन्द्र उत्पादन गर्ने मिसिनलाई तपाईँ प्रश्न नउठाउने, धारोबाट फोहोर पानी आएको छ अनि गिलासमा चाहिँ फोहोर भयो भन्ने, गिलासमा थाप्या पानी प्रश्न उठाउने त धारोमा जाउँ। चोलेन्द्र उत्पादन गर्ने मिसिन चाहिँ राम्रो, त्यो मिसिनबाट आएको चोलेन्द्र चाहिँ नराम्रो भन्न पाइयो? तर तपाईँ इट्टा बाङ्गो निस्किन्छ भने साँचोमा समस्या छ। तपाईँलाई इट्टा सग्ला चाहिन्छ भने साँचो फेर्नुहोस्। हामी के भन्छौँ भने त्यो इट्टा बनाउने साँचो बाङ्गो छ भने इट्टा बनाउने मान्छे इट्टामा पिएचडी गरेको मान्छे लिएर आउनुहोस्, साँचो इट्टा बाङ्गै निस्किन्छ। तर अहिले यो सिस्टममा चोलेन्द्रका कुरो छोडिदिनुहोस्। नेपालको न्यायिक इतिहासमा हरिप्रसाद प्रधान राम्रा मान्छे, अहिले हरिप्रसाद प्रधानलाई प्रधान न्यायाधीश नियुक्ति गरिदिनु हो भने चोलेन्द्र भन्दा पनि गति भट्ट हुन्छ। किन? नियुक्ति गर्दा पैसा नदिई नियुक्ति भएको छैन, सुनवाई गर्दा संसद सदस्यलाई ब्ल्याक लेभल र तपाईँको ग्रिन लेभलको रक्सी नपठाइकन सुनवाई गर्दैन, तिनीहरूका नातागोतालाई पैसा नखाइकन सुनवाई हुँदैन। अनि त्यहाँबाट भ्रष्टको सिस्टम त्यहाँ एकछिनलाई चोलेन्द्र मात्रै भ्रष्टाचार हो त? अरू न्यायाधीश के चोलेन्द्रले एक्लै फैसला गरे त? तर नेतृत्व होइन, जिम्मेवार होइन। 2 जना तपाईँ प्रधान न्यायाधीश, म हिजो नियुक्ति भएको न्यायाधीश, फैसला गर्ने तपाईँ र मेरो अधिकार बराबर। चोलेन्द्रले एक्लै त गरेन नि, को हो त अर्को पार्टनर? तँ भन्नु पऱ्यो नि त। चोलेन्द्रसित को मान्छे बसेर एक्लै फैसला गरे छैन, 2 जना मिलेर गरे, 3 जना मिलेर गरे, 5 जना मिलेर गरे भन्नु पऱ्यो नि। अरू एबिसी कोही? यसको अर्थ के हो भने केही गणतन्त्रवादी वकिलहरू यो गणतन्त्र मैले ल्याएको हुँ, यसको हुकुममा राजा हुँ, मैले भने पाउने हुनुपर्छ। हामीहरूले भनेपछि त राजीनामा देखिहाल्छ। माओवादीका
कार्यकर्ता शम्भु थापा चण्डेश्वरको काँधमा राखेर प्रचण्डले ले सर्वोच्चमा अदालतमा बन्दुक पड्काउँदैछन् भनेर तपाईँ भनिरहनु भएको छ। तर धेरै असफल भइसक्यो अब। हिजो आन्दोलन त घट्यो त। हिजो 15 जना थिए अरे, अब सायद युरोपियन युनियनका डलर खर्च गरेर भोलि हुनुन् कतिजना तर चोलेन्द्रले पनि त मान्छे प्रयोग गरे, वकिलहरूमाथि दुर्व्यवहार गर्न लगाए, हजार हजारका नगद नोटहरू बाँडे, यो त आयो त। निर्वाचनमा गर्दा बाँडे होइन र, जनता मेरो मुद्दा हेर, अदालत बन्द नगर, मेरो उगर भन्न ए, उनले बाँडे पैसा चाहिँ ठिक मान्नुहुन्छ तपाईँ? पक्रिनु होइन त, सरकार चाहिँ नि त। अनि दुर्व्यवहार गर्ने कुनले मुद्दाले चुन्न मुसुन्न लगेर दुर्व्यवहार गर्ने वकिलमाथि तपाईँको चित्त दुखेन? शेरबहादुर देउपा सरकारमा छ, पक्रेर कारबाही गरे भयो नि त, भ्रष्टाचारमा कारबाही गर्ने अधिकार छ। अदालतले बारमा बाउन्सर राखेर वकिल कुटाएको छ। म त धेरै दिन बार एसेन्टमा गएको, म पनि कुटाइहाल्छु, म पनि आन्दोलनको विरुद्ध मान्छे हो। दादागिरी गर्ने हो त, अब आन्दोलनको विरुद्ध त बोल्नै पाइँदैन। सेतोपट्टि बाँध्न जान मन थियो तपाईँको? बन्द थियो, गलत गर्न पाइन्छ। र चोलेन्द्र राजीनामा दिनु नदिनु मेरो बाउतिरका पनि होइनन्, आमातिर। एउटा चोलेन्द्रले राजीनामा दिए भने रुल कानुनको शासन सिद्धियो, रुलको शासन होइन, हुलको शासन। तपाईँहरू त सकाउनै छ त, अनि किन जोगाउन खोज्नु भएको छ? कानुन सकाउनु छ, भन्दैछु त, कानुन लागेन नि भन्दैछु नि त। पञ्चायतदेखि अहिलेसम्म वकिलले पनि हडताल गरेका थिएन, न्यायाधीशले अब फेरि न्यायाधीश र वकिलको हडतालको यो एरेन्जमेन्ट गर्ने एकै दिन कसले मिलाइदिँदैछ? फेरि केही न्यायाधीश त गए त उता फर्केर के बिकाउ भयो? अब उनीहरूलाई सुन्नु, बाहिर त चोलेन्द्रले किने भन्ने हल्ला मैले देखाएको छैन, उही बन्दी सन्धि अरू मुद्दा हेरेको छैन, फर्के नि त। खै मैले फर्केको अब तपाईँले अघि एउटा गम्भीर प्रश्न उठाउनु भएको थियो, एकैछिन यो प्रणाली नै खराब छ, व्यवस्था नै खराब छ। कस्तो व्यवस्था? पात्र प्रवृत्ति खराब भइसकेपछि त राज संस्था भएर ठिक छ मेरो भनाइ, गणतन्त्र आफैमा खराब त होइन। गाई अथवा गोरुले तपाईँ खुला छोडिदिनु भयो भने धान अथवा मकै बारीमा गएर मकै खान्छ, उसको स्वभाव हो, हरियो भेटाइ खानुपर्छ। तपाईँ गाई र गोरुको मालिकले त्यो धान खान नपाउने गरी तपाईँले गोरु र गाईलाई चराउनुपर्छ। अहिले खुला छोडिदिएको छ अनि खान गयो भने संविधानमा कहाँ लेखेको छ यिनीहरूले पैसा खाएर नियुक्ति गर्नुपर्छ, हो ठिक छ त, आफ्ना मान्छे गर्नुपर्छ? चित्रबहादुरले भनेको छानबिन भयो त, होइन मेरो छानबिन त्यत्रो जिम्मेवार मान्छे अहिले त के अरे 5 दलीय गठबन्धनमा छन्, चित्रबहादुर बनाइए सार्वजनिक आएछ हरिकृष्ण कार्यक्रम संविधान र व्यवस्थाको के दोष? मलाई म के भन्छु भने तपाईँ गाई पाल्नुभयो, तपाईँले गाईलाई राम्रोसँग बाँध्नु भएन र त्यो दाउम्लो छुट्याएर गाईले पाली खायो भने तपाईँ गाई मालिकको गल्ती, गाईको गल्ती होइन। अर्को, तपाईँले धान र मकै खेतमा जग्गामा रोपेको छ, गाई बस्तु आएर खान्छ भनेर तपाईँले बार लाउनुपर्छ। तपाईँ बार लाउनुहुन्न भने तपाईँ मकै रोप्ने मान्छेको गल्ती। अनि त्यो गणतन्त्र खराब हो? गणतन्त्र बार खोइ त, अनि विश्वमा 27-28 वटा देशमा राजतन्त्र छ, अरू देशमा गणतन्त्र छ, अरू देशमा गणतन्त्र खराब भनिन मैले। बाबुराम भट्टराई सिल्ली त होइन होला, माओवादीसँग 17,000 मान्छे मार्ने सहयात्री भएर सेकेन्ड म्यान जनसरकार प्रमुख हो नि त्यतिखेरको। तपाईँहरूका रोल्पातिर त बढी थियो जनसरकार प्रमुख। जनसरकार प्रमुखले त्यसको चाहिँ सुप्रिमोलाई के भन्नुभयो भने क्यान्टनमेन्टमा पुष्पकमल दाहालले 34 अरब भ्रष्टाचार गरे, एनसेलमा 72 अरब भ्रष्टाचार गरेका कारणले म यो पार्टीमा बस्न सकिनँ। के हो यो? बाबुरामका सबै कुरा सत्य मान्छ? होइन, मान्दिनँ, गलत हो। ल मेरो अध्यक्षतामा एउटा आयोग बनाइदिनुहोस् त, सत्य र सही रहन्छ। यसैमा जोड्छु, क्यान्टनमेन्टको फाइल म खोल्छु भनेपछि लोकमान सिंह कार्कीलाई संसदले महाभियोग लाएर किन सस्पेन्ड गर्यो, सर्वोच्च अदालतले किन जागिर खोज्यो, त्यसपछि अर्को लोकमान सबको ठाउँमा परलोकमान गएपछि क्यान्टनमेन्टको फाइल खोलो। हामी अदालत कहाँ प्रयोग गरेर छौँ? पुष्पकमल दाहालको त कठपुतली रहेछ नि अदालत। तर केपी ओली र पुष्पकमल दाहालको झगडाको कोपभाजनमा अदालत पर्यो, वास्तवमा झगडा यी दुईको हो भन्छ नि? होइन, यो के हो भने चितवनमा जे प्रचण्डले भने त्यही हो असल कुरो।
तर चितवनमा जम्मै निकाय मैले चलाएको छु। चितवनमा राष्ट्रपति पनि मै हुँ, प्रधानमन्त्री पनि मै हुँ, देश मैले चलाएको छु। म नै राज्य हुँ। म नै राज्य हो। त्यो छ प्रचण्डको। त्यही भने चितवनमा अर्को बोल्या सुन्नुभयो प्रचण्डले? के हो? जनप्रतिनिधि हुनु त रेणु दाहाल जस्तो हुनु, विकास त यहाँ आएर सिक्नुपर्छ भने हो। राम्रै विकास भएको छ नि त। जम्मै रेणु दाहाल जस्तो भारतीयकी श्रीमती, भारतीय नागरिक ल्याएर अनि जम्मै रेणु दाहाल जस्तो आयो भने त नेपाल सिक्किम बनिहाल्छ फेरि। सजिलो सिक्किम बनाउने माध्यम। अन्त प्रचण्डका घर परिवारप्रति तपाईँहरूको आक्रोश होइन, मेरो भनाइ थिएन। सिङ्गापुर बनाइदिए भए, भ्रष्टाचारीलाई छानबिन गरिदिए भए, कहीँ प्रचण्डसँग भेट भयो भने तपाईँको कुरा सहज वातावरण होइन, मेरो सहज हुन्छ। मेरो उनको प्रवृत्तिको मैले आलोचना गरेको हो। यी पात्रले ल्याएको प्रवृत्ति, फेरि प्रवृत्ति त्यसै आउँदैन, पात्रले लिएर आउँछ। पात्रले प्रवृत्ति ल्याउँछ। प्रवृत्ति हो, म प्रणाली, म साँचोको गल्ती छ प्रणाली। तपाईँको यो दुईटा क्यामेरा अगाडि छ, यसले खिचेन भने तपाईँको दोष कि यसको दोष? तपाईँ आफू फेरिनुहुन्छ कि क्यामेरा फेर्नुहुन्छ? तपाईँको दोष होइन। खिच्ने त तपाईँले खिच्ने होइन, तपाईँले त सोध्ने हो। एउटा मिसिन ल्याइदिएको छ तपाईँले, संविधान रूपी। यसले के गर्नु पऱ्यो भने तपाईँले र मैले बोले खिच्नु पऱ्यो, अनि यसले फोटो पनि खिच्नु पऱ्यो, अनि तपाईँको व्यवसाय चलो। अब तपाईँ यसले खिचेन, अब तपाईँ दुईवटा विकल्प, तपाईँ आफू फेरिने कि यो क्यामेरा फेर्ने? अब प्रश्न त्यतिमा आयो। तपाईँ के भन्नुहुन्छ? आफू फेरिन्छु। होइन, म क्यामेरा फेरौँ। क्यामेरा भनेको यो देशको व्यवस्था, यो देशको संविधान, 5वटा किन फेरे त? 7 हुन्छ नि त। प्रवृत्ति के गर्ने त? नराम्रो हुन्छ नि। तपाईँ बजारमा जानुहोस् असनमा, त जाडो आयो, स्वेटर किन्न मन लाग्ला, पसल तपाईँलाई खोजे चाहिए जस्तो खोज्दै खोज्दै 10वटा पसल पनि हिँड्नु पर्न सक्छ। होइन, 5वटा भयो, अब भयो जस्तो भए पनि यो चाहिँ बोरा भए पनि किनेर जाउँ भनेर त खोज्नु नि तपाईँ। 10वटा 20वटा पसल, त्यहाँबाट असन्चोबाट हिँड्दै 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 न्यु रोड पुग्नु पर्न सक्छ। तपाईँको तर्क नेपाली जनताले त्यो गर्नु होला। अब म कहाँनिर सोध्छु भने अदालतमा चोलेन्द्र शमशेरको सडकबाट माग्ने राजीनामा माग्ने आन्दोलन अब डाइभर्ट भएर महाभियोगमा गएको छ। महाभियोगले हटाउन सक्छ? राम्रो, हटाए चाहिँ म कानुनको विद्यार्थी हुँ, यो संविधानको म आलोचक हुँ। जतिखेरसम्म यो संविधान रहन्छ, यही संविधान बमोजिम काम हुनुपर्छ। अब तपाईँहरूले तर साथसाथ जम्मै त्यतिले पुग्दैन। के उसको चोलेन्द्रको मात्रै, चोलेन्द्रलाई नियुक्ति गर्ने पनि जाउँ, साँचोमा पनि जाउँ, त्यो पनि हटाउँ, अनि एकदम देश चलाउने सुप्रिमोमा पनि जाउँ। अब म बाबुरामको भनाइ अन्तिममा छु। तपाईँहरूले रामदेवको नेपाल आगमनको यसपालि खुलेर विरोध गर्नुभयो। यसपालि राजा ज्ञानेन्द्रले पनि सञ्जय साईबाबासँग भेटघाट गरेका तस्बिरहरू सार्वजनिक भएका छन्। भन्छन् नि, आफूलाई मनपर्ने मान्छेले अब ग्यास छोड्यो अथवा पेटबाट आएको ग्यास छोड्यो भने पनि त्यो आफूलाई बसाउँछ अरे। आफूले मन नपर्ने मान्छेले पर्फ्युम दलेर आयो भने पनि गनाउँछ अरे। यो त गजब लाग्यो होला है राजा ज्ञानेन्द्रले। होइन, त भनेको छैन, देख्थिनला भन्नु के को, मैले पनि हिजो फोटो देखेँ थिएँ। उनलाई महान भनेको छैनन्, र ती जो साईवाला आए मेरो भनेको छैन। उनले 2टा गैर कानुनी रूपमा टेलिभिजन खोलेको छैन होला, अनि एकदम तिमीले जे गर्यौ गजब गर्यौ भनेर तकमा दिएको छैन होला। उनी नागरिक हुन्। राजा ज्ञानेन्द्र अहिले यो देशका तपाईँ र म बनेको नागरिक। म नागरिकले जुनसुकै यो गुरु कहाँ जाउँ, धर्मगुरु कहाँ जाउँ, मेरो निजी इच्छा, जान पाइँदैन? पाइन्छ। अनि प्रचण्ड पनि त नागरिक हो, तर उनले बढी कुरो बोले। किन बढी कुरो बोले भन्दाखेरि एउटा उनले शासन चलाएको रहेछ यो देशमा, उनकै प्रभावमा गैर कानुनी 2टा टिभी च्यानल गरे। कहाँ हामीले टुडी खेलमा आएर यो गर्दा म त जाने, म त्यो गर्नमा रामदेवको हामी विरोध गर्ने थियौँ न। रामदेवले ल्याएर आफ्नो व्यापारलाई राजनीतिमा जुन होले नि, राजनीतिक प्रभावबाट विरोध हो, त्यसमा अब प्रवृत्तिको विरोध हो। अब नेपालमा सिंहदरबार, तपाईँ वकालत गर्ने अदालतकै सर्वोच्चकै छेउमा सिंहदरबारभित्र वैद्यखाना छ, त्यो अल्पत्र छ, असरल छ, त्यो सबै सिद्धाइदिइहाल्छ। वैद्यखाना त सिद्धिहाल्छ। 100 भन्दा बढी औषधि बन्थे पहिला, त्यो जम्मै सिद्धि। अब कुन दिन शेरबहादुर रामदेवले जग्गा दिने चिन्ता छ, वैद्यखानाको बुझाइदिने भयो, बुझाइदिइहाल्छ नि। त्यो थाहा छ कि छैन शेरबहादुरलाई? बुझाइदिइहाल्छ नि, फाइदा हुने छ भने रामदेवले किनिहाल्छ। खै त नेपालको हेरेको, खै त खै थाहा छैन। यो कसका बाह्रमतीबाट आएका मान्छेले नेपालको हेर्छ? माओवादीले, म बारम्बार भन्ने गर्छु, दोलगा चुन उद्योग कारखाना
द्वन्द्वका बेलामा बम पड्कायो, ल ठिक छ, सिङ्गापुर बनाउनलाई पड्कायो, त्यसपछि त सरकारमा आए, सरकार त राष्ट्रपति पनि हुने रहेछन्, प्रधानमन्त्री पनि तर हुने रहेछन्। तपाईँहरूको त्यो चुनुदो कारखाना किन खोलेन? तर उद्देश्य के? तपाईँहरूको विरोध एक ठाउँमा त फिक्का भयो नि। त्यो त भवनको पो उद्घाटन गरेर छन् प्रचण्ड, शेरबहादुर र माधव नेपालले। सञ्चार माध्यम होइन रहेछ, सञ्चार विभागबाट कर्मचारी गएर अनुसन्धान गरे, होइन सञ्चार माध्यम अब यो हामी कानुनी रूपमै दर्ता गरेर होइन, आउँछौँ होइन, अब भनिसके। कस्ता लाटा त गजब के छ भने बेहुली बेगरको बिहे टिभीको उद्घाटन गर्ने कि घरको उद्घाटन गरे? घरको गरे। हो, टिभी भन्छ, दुईटा एकदम आस्था र नेपाल आस्था। त्यो त कानुन बमोजिम दर्ता गरेरै आउँछु भनिसक्यो। त उधारो गरे, पछिलाई गरिदिरहेको होला त यो चाहिँ 12 मध्येबाट आँखाको बुद्धि यस्तै हुन्छ। त्यो मेरो केही पनि भनाइ छैन यसमा। हस्, समय दिनुभयो, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल, तपाईँलाई धन्यवाद।